नमस्कार म महानन्द तिमिल सिन्हा आज म यहाँहरूलाई माननीय शिक्षा मन्त्री गिरिराजमणी पोखरेलज्यूको संस्कृत भाषासँग सम्बन्धित विचारलाई राख्न गइरहेको छु संस्कृत भाषा विश्वकै समृद्ध भाषा हो यस भाषालाई लोक भाषाका रूपमा विकसित गर्न के कस्ता कामहरू हामी गर्न सक्छौँ सुनौ माननीय शिक्षा मन्त्री गिरिराजमणी पोखरेलज्यूको विचार कार्यक्रममा सहभागी हुनुभएका सबै विशिष्ट व्यक्तित्वहरू सबभन्दा पहिले त यो पन्ध्र दिने संस्कृत भाषाको mm. प्रशिक्षण तालिम यसलाई पुनरुत्थान गर्ने एउटा अभियान प्रदेश दुईमा यहाँहरूले चलाउनु भयो र त्यसको समापन मलाई सम्झिनु सम्झिनुभयो यहाँहरू सबैलाई आभार प्रकट गर्न चाहन्छु ईश्वरीजीले यो जोडिदिनु भएको छ व्यक्तिगत रूपमा उहाँप्रति पनि धन्यवाद दिन चाहन्छु मैले तपाईँले संस्कृत भाषामा यो कार्यक्रम चलाइरहँदाखेरि मैले अब स्कुल जीवनमा थोरै पढेको थिएँ त्यसैले मैले त्यो बुझ्न सक्ने स्थिति थिएन मलाई कस्तो महसुस भइराखेको थियो भन्दाखेरि अब यो खालको कार्यक्रमहरूमा चाहिँ दुइटै भाषाहरू प्रयोग गरेको भएदेखि तपाईँहरूको भावहरू चाहिँ त्यहाँ विभिन्न वक्ताले राख्नुभएका कुराहरू स्वदेशभित्रकाले चाहिँ राखेको कुराहरू बुझ्न मलाई पनि सजिलो हुन्थ्यो आगामी दिनमा यो संसार यस्तो ढङ्गले विकास भएको छ यो पक्षलाई ध्यान दिनै पर्दछ तपाईँहरू त यो भाषा बुझिहाल्नुहुन्छ नि त्यो भाषा नबुझेकाहरूको बिचमा तपाईँहरूको कुरा पुर्याउनु पर्दछ अहिले हाम्रा नयाँ पुस्ताका भर्खर जन्मेका हाम्रा बालबालिकाहरूलाई हामीले के सिकाउँछौँ हामी अहिलेको विश्वसँग जोड्न चाहन्छौँ प्रविधिसँग जोड्न चाहन्छौँ कम्प्युटर शिक्षासँग जोड्न चाहन्छौँ यो संस्कृत भाषा किन पछाडि पर्यो राज्यको तर्फबाट समानुकूल नीतिहरू के कति लिए लिएनन् आलोचना गर्ने ठाउँ त त्यहाँ पनि छ तर संस्कृतमै लाग्नुभएका साथीहरूले ठिक ढङ्गले यसलाई बुझ्नुभयो बुझ्नु भएन लागु गर्नुभयो कि भएन अलिकति जिम्मा आफूले पनि लिनुपर्छ सायद त्यही कारणले अहिले संस्कृत भाषालाई अघि यसलाई विस्तारित गर्न लोकभाषा बनाउन जनबोलीमा लैजान अभियान भनेर यहाँहरूले भन्नुभएको छ एउटा पक्ष चाहिँ म सहमत छु कि हाम्रो महत्त्वपूर्ण हाम्रा ज्ञानहरू हाम्रा शास्त्रहरू चाहिँ संस्कृत भाषामा छन् यो ऐतिहासिक सत्य हो यो हिन्दूहरूको बुद्धिस्टहरूको जैनहरूको शास्त्रहरू चाहिँ संस्कृतमा छन् तर अघि चर्चा भइसकेको छ संस्कृत भाषा मात्र होइन एउटा बाङ्मय हो एउटा इतिहासको एउटा खास कालखण्डको यो चाहिँ जनभाषा पनि हो यो त्यो बेलाको त्यो समाजको आवश्यकताले यो जन्मियो यो जुनसुकै भाषा पनि त्यो बेलाको चाहिँ आर्थिक त्यो बेलाको सामाजिक त्यो बेलाको सांस्कृतिक आवश्यकताको काण्डले जन्मिएको हुन्छ हामी संस्कृतको मात्रै होइन अरू त्यस्ता धेरै महत्त्वपूर्ण भाषाहरू छन् जो अहिले दिन दिनको काम चलाउको रूपमा छैनन् तर तिनीहरू एउटा समयमा एकदम समृद्ध भाषाहरू थिए त्यसले त्यसलाई समृद्ध बनाउन जनतासँग जोड्न त्यसका चाहिँ विविध आयामहरूमा त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने कुराहरू हुन्छ त्यसैले यो कार्यक्रम गर्नुभयो तालिम दिनुभयो प्रशिक्षण दिनुभयो पन्ध्र पन्ध्र दिन लगाएर र भोलिबाट चाहिँ सुदूरपश्चिम प्रदेशमा यो सुरु हुँदैछ भन्ने सुने सबै प्रदेशमा लैजान लागिराख्नु भएको छ बधाई भन्न चाहन्छु वस्तुनिष्ठ मूल्याङ्कन गर्नुहोस् अलि आत्मगत नहुनुहोस् म यो आग्रह गर्न चाहन्छु आ... पद्मरत्न तुलाधरको अन्तिम उहाँको अन्त्येष्टिमा म गएको थिएँ उहाँको त्यो अन्त्येष्टि संस्कृत भाषामा गरिएको थियो म त्यहीँ गएर थाहा पाएँ वास्तवमा पहिले सुरुमा संस्कृत भाषा पनि थिएन प्रकृत भाषा थियो पछि पाली भाषाको विकास भयो ती भाषाहरूलाई संस्कार गर्ने क्रममा संस्कृत जन्मियो मैले पढ्ने बेलामा मैले विज्ञहरूबाट थाहा पाएको कुरा यही नै हो हाम्रो अगाडिपट्टि केही सवालहरू छन् जसको अनुसन्धान गर्न जरुरी छ तपाईँ संस्कृतमा यो भाषा र यो बाङमा अगाडि बढाउन र यसलाई जीवन पद्धतिमा ढाल्न लागिराख्नुभएकाहरूले अनुसन्धान गरेरै त्यो कुरालाई चाहिँ बुझाउनुपर्छ तपाईँहरूकै छोराछोरीहरू नयाँ पुस्ताहरूले चाहिँ यो कहाँ पुष्टि भएको छ यो अनुसन्धानमा कहाँ भनिएको छ भनेर सोद्धाखेरि हामीले चाहिँ अनुसन्धानद्वारा नै त्यसलाई चाहिँ उत्तरित गर्न सक्नुपर्छ इसापूर्व दुई सयभन्दा अगाडिसम्म तपाईँ अभिलेखको कोणबाट संस्कृतका अभिलेखहरू किन पाइँदैनन् मेरो प्रश्न हो जसको उत्तर हामी सबैले मिलेर खोज्नुपर्ने कुरा हुन्छ अशोक सम्राट अशोक चाहिँ लुम्बिनीमा आउनुभयो हामीले अशोक आइसकेपछि हाम्रो लिखित भाषाको प्रक्रियाहरू अगाडि बढ्यो त्योभन्दा अगाडि हाम्रो श्रुति परम्परामा थियो हाम्रा चाहिँ काव्यहरू थिए एकबाट अर्कोमा भनिने कुराहरू थिए कयौँ कुराहरू चाहिँ ऐतिहासिक ढङ्गले चाहिँ तिनीहरूलाई एउटा व्यवस्थित ढङ्गले तिनीहरूलाई बुझाउनु पर्ने आवश्यकता छ मेरो विचारमा कुनै पनि एउटा चाहिँ भाषाको होस् अथवा चाहिँ ज्ञानको होस् त्यो अध्ययन अध्यापन सेवा र अनुसन्धानसँग जोडिएन त धेरै अगाडि बढ्दैन पठन पाठन सेवा र अनुसन्धान यो तिनवटा कुरालाई जोड्नु पर्दछ अनि मात्रै त्यो अगाडि बढ्दछ किन यत्रो चाहिँ एउटा समयको समृद्ध भाषा चाहिँ पछि सम्भ्रान्त वर्गको मात्रै बदलियो किन बदलियो जनबोलीकाहरू थुप्रै भाषाहरू छन् नि यसभित्रपट्टि त्यसैले मलाई लाग्दछ एकातिर यो तालिम प्रशिक्षणको प्रक्रिया अगाडि बढोस् त्यो सँगसँगै हाम्रो यसको चाहिँ प्राचीन यसको समृद्धिको बारे चर्चा पनि हुनुपर्छ कुन कालखण्डमा गएर यिनीहरू चाहिँ कमजोर भएर के कारणले कमजोर भए किन अरू भाषाहरू अगाडि आए भन्ने पनि एउटा ऐतिहासिक विवेचना जरुरी छ र फेरि यसलाई ठिक ढङ्गले अगाडि बढाउन अघि नासाको चर्चा भएको छ यसले जुन ढङ्गले यसको विकास भएको छ त्यसको चाहिँ यो प्रयोग गर्नलाई उपयुक्त हुन्छ भन्ने कुरा पनि मैले पत्र पत्रिकामा पढेको छु सुनेको छु त्यसैले हामीले वस्तुनिष्ठ मूल्याङ्कन नै आवश्यकता छ अहिले म चाहिँ अब संस्कृत विश्वविद्यालयको नयाँ उपकुलपति पनि यहाँ हुनुहुन्छ भन्ने सुने तपाईँले सम्बोधनको लागि आग्रह गर्नुभयो उहाँ सहभागी हुनु भएन जस्तो पनि लाग्यो निश्चित हो संस्कृत विश्वविद्यालयलाई व्यवस्थित ढङ्गले लैजान जरुरी छ अब संस्कृत विश्वविद्यालय स्थापनाका यति वर्षहरू भए त्योभन्दा पछि स्थापना भएका कहीँ विश्वविद्यालयहरू अगाडि बढ्यो त्यो धेरै अगाडि बढ्न सकेन म सम्पत्ति जग्गा जमिनको दृष्टिकोणले पनि त्यो धनी देख्दछु म त्यो त्यसलाई यदि युगसँग जोडिएन समय सन्दर्भसँग जोडिएन ठिक ढङ्गले जनशक्ति निर्माणसँग जोडिएन भने त्यो अगाडि बढ्दैन त्यही कारणले संस्कृत विश्वविद्यालय नयाँ ढङ्गले व्यवस्थित गर्न जरुरी छ मलाई नयाँ भेसीले एउटा ठोस योजना बनाउनु हुनेछ अगाडि बढ्नु हुनेछ संस्कृत विश्वविद्यालयको सहकुलपतिको हैसियतले उहाँलाई त्यो ढङ्गले अगाडि बढाउन मेरो तर्फबाट पर्याप्त साथ सहयोग रहनेछ म अहिले यो एउटा महत्त्वपूर्ण समापन कार्यक्रममा धेरै समय पनि लिन्न राति दस पनि बइसकेछ तर एउटा राम्रो छलफलको आवश्यकता छ मैले त विश्वविद्यालयका पदाधिकारीलाई बोलाइ बोलाइकन लो तपाईँहरूले चाहिँ सिनेट गर्नुसम्म भन्नु परेको हालत छ हामी अलिक माथि उठ्न सकेका छैनौँ हामीले व्यापकतामा काम गर्न सकेका छैनौँ शिक्षालाई श्रमसँग श्रमलाई सिपसँग सिपलाई उत्पादनसँग र उत्पादनलाई समृद्धिसँग नजोडिकन कुनै पनि पठन पाठन समय सान्दर्भिक युग अनुकूल हुन सक्दैन म मटियानी गएँ अहिले आयोजक साथीहरू हुनुहुन्छ मैले त्यहाँ विद्यार्थीहरूलाई देखेँ मैले त्यहीबाट फर्केर आएर यो पठन पाठनलाई अब प्राविधिक शिक्षासँग जोड्नुपर्छ भनेर घोषणा गरेको थिएँ मटियानी मैले फर्केर आएर सिटीभिटीको हामीले चाहिँ आयुर्वेद जडीबुटी प्राकृतिक चिकित्सा र योगको पाठ्यक्रम हामीले निर्माण गऱ्यौँ र यसलाई अगाडि बढाउन कोसिस गरेका छौँ आयुर्वेद हाम्रो हामी राष्ट्रिय धरोहर भन्छौँ तर त्यो सङ्कटमा छ अहिले कोभिडको यो महाविपत्तिको बेलामा हाम्रो जडीबुटी हाम्रो खानपिन हाम्रो चाहिँ हेल्थ कल्चर यस्ता थुप्रै विषयहरूबारे कुरा उठेका छन् म क्यानाडामा बस्नुभएको एकजना नेपालीको कुरा सुनिराखेको थिएँ न्युज ट्वेन्टी फोरमा उहाँले अहिलेको यो बेलामा चाहिँ हाम्रा यी कुराहरू चाहिँ साह्रै वैज्ञानिक र आवश्यक छन् भनिराख्नु भएको थियो मन्त्री परिषदमा यी कयौँ विषयहरू उठे सामान्य प्रधानमन्त्रीले अहिलेको बेलामा आयुर्वेदको जडीबुटीको हाम्रो खानपानको हाम्रो लाइफस्टाइलको बारेमा पर्याप्त ढङ्गले महत्त्व दिनुभएको छ कतिले त्यसलाई सामाजिक सञ्जालमा चाहिँ नकारात्मक ढङ्गले टिप्पणी पनि गरेका छन् हाम्रो त हामीले त प्राचीन विज्ञानहरू हुन् ऋषि मुनिहरू भनेका वैज्ञानिक हुनु मेरो बुझाइमा त्यो प्राचीन विज्ञानलाई अहिलेको अर्वाचीनसँग हामीले जोड्नुपर्नेछ आवश्यकता छ हामीहरूले त्यसलाई व्यवस्थित ढङ्गले लैजान जरुरी छ त्यसैले हामीले बहत्तरमा वर्तमान प्रधानमन्त्रीकै नेतृत्वको बेलामा मैले शिक्षा मन्त्रालयबाट आयुर्वेद विश्वविद्यालयबाट स्थापना गर्ने भनेर लगेको थिएँ अहिले योगमाया आयुर्वेद विश्वविद्यालय राष्ट्रिय सभामा त्यसको छलफल चाहिँ मोटामोटी सकिएको छ अब प्रति सभामा आउनु बाँकी छ हामी तल जग पनि बसाल्ने क्रममा माथि पनि यसलाई चाहिँ जोड्ने क्रममा छौँ किनभने राष्ट्र हाँक्नको लागि आधारभूत जनशक्ति पनि चाहिन्छ मध्यम स्तरीय पनि चाहिन्छ र उच्च स्तरीय जनशक्ति पनि चाहिन्छ मैले कक्षा एकदेखि नै योगलाई चाहिँ अहिले पाठ्यक्रममा राख्ने प्रक्रिया अगाडि बढाइएको छ माध्यमिक तहको शिक्षामा यी कम विषयहरूलाई जोड्न खोजिएको छ र उच्च शिक्षामा पनि हामीले यसलाई व्यवस्थित ढङ्गले लैजानुपर्छ भनेर हामीले भनेका छौँ लागिराखेका छौँ अहिले पछिल्लो बेलामा पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेका मातृभाषा सम्बन्धी पाठ्यक्रम निर्माण गर्दा संस्कृतको पाठ्यक्रम पनि बनाइएको छ तपाईँले बाहिर चर्चा परिचर्चाहरू पनि सुन्नुभएको होला कयौँ कोणबाट उठेका छन् हामीले ठिक ढङ्गले बुझाउनु पर्ने हुन्छ हामी त्यो ज्ञानको दृष्टिकोणले पनि समृद्ध भएको भाषाको दृष्टिकोणले समृद्ध भएको साहित्यको दृष्टिकोणले समृद्ध भएको विषय त त्यसलाई ठिक ढङ्गले जोडियो भनेदेखि त्यो मर्दैन थियो त्यो निश्चित रूपमा जान्छ सरकारको कोणबाट अहिलेको वर्तमान सरकारको कोणबाट एउटा सकारात्मक दृष्टिकोण बनाएर नै हामी अगाडि बढिराखेका छौँ म तपाईँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भनेदेखि विद्यालय शिक्षामा संस्कृत भाषा पठन पाठन गरिरहेका स्कुलहरूमा यो उत्पादनमूलक शिक्षा जीवन प्रयोगी शिक्षासँग विद्यार्थीहरूलाई जोड्नुभयो भने मात्रै यो अगाडि बढ्दछ हामीले बाह्र सकिँदाखेरि एउटा सिप सिकेको व्यक्ति कम्प्युटर सिकेको व्यक्ति भाषाको दृष्टिकोणले अहिले हामीलाई विभिन्न भाषाका चाहिँ दक्ष जनशक्ति चाहिएको छ चाहिए। त्यसैले एक्लै संस्कृतको मात्रै चर्चा गरेर हुँदैन अहिलेको युगका अन्य कुरासँग नै संस्कृतलाई जोड्नु पर्दछ तपाईँले आइटीसँग जोड्नु भएन भने तपाईँले अहिले सिपसँग जोड्नु भएन भनेदेखि मलाई चाहिँ कर्मकाण्डको आधारमा मात्रै यसको विकास हुन्छ भन्ने मलाई लाग्दैन त्यसैले हामीले योगमाया आयुर्वेद विश्वविद्यालय स्थापना गरेर यसलाई अलिक नयाँ ढङ्गले लैजान पनि खोजिराखेका छौँ मेरो सबै प्रदेशहरूमा आयुर्वेद जडीबुटी प्राकृतिक चिकित्सा योग पठन पाठन होस् भन्ने मेरो सोच हो अहिले पर्याप्त बजेटहरू छैनन् तर यो फाँटमा लागेका सरिदय मान्छेहरू अभियन्ताहरू यसमा गाँसिनुपर्ने हुन्छ जोडिनु पर्ने हुन्छ अनि यो सफल हुन्छ अहिले तिन तहको सरकार छ सङ्घ प्रदेश लोकल सरकार छ हामीले ठिक ढङ्गले पहल प्रयत्न गऱ्यौँ भनेदेखि यो प्रति अनुराग राख्ने अभिरुचि राख्नेहरूले निश्चित रूपमा साथ दिनुहुन्छ म मैले धेरै पहिले शरद चट्टोपाध्यायको एउटा उपन्यास पढेको थिएँ र त्यो न, अहिले धेरै वर्ष वर्षमा मैले त्यो पढेको तर मलाई त्यसले एउटा के असर पारेको थियो भनेदेखि कलिला बालबाली विद्यार्थीहरूलाई ब्रह्मचार्य सिकाउने नाउँमा यस्तो कठोर यस्तो शास्तिपूर्ण ढङ्गले चाहिँ अगाडि बढाइरहेको प्रक्रिया हेरेर उहाँले आफ्नो उपन्यासमा त्यो चर्चा नै गर्नु मलाई लाग्दछ हाम्रा जो संस्कृत पढ्न आएका विद्यार्थी छन् पहाडी जिल्लाबाट मधेस तराईमा आएका छन् विभिन्न ठाउँमा आएका छन् कुनै न कुनै ढङ्गले चाहिँ अनुदान र सहयोगमा पठन पाठन चलिराखेको छ त्यसलाई म सम्मान गर्न चाहन्छु त्यसलाई उनीहरूको जीवनलाई आधारित गरेर उनीहरूलाई साँच्चै राम्रा प्रतिभाको रूपमा प्रस्फुटित गर्नको लागि हामीले नयाँ सिराबाट सोच्नुपर्छ मन्त्रीको हैसियतले मैले यो मलाई पनि यो ज्यादै महत्त्वपूर्ण लागेर म तपाईँहरूको यो कार्यक्रमको म तपाईँहरूको साथमा छु एकवतता जनाउन म यहाँ उपस्थित भएको छु जयतु संस्कृतमका अभियन्ताहरूसँग छलफल पनि गरौँ कसरी लिएर जाने एक्सन प्लान हामीसँग हुनुपऱ्यो कार्यक्रमै ढङ्गले यसलाई लिएर जानुपऱ्यो एकातिर हामीसँग चाहिँ यो प्राचीन विज्ञान छ अहिले यतिखेर अब मान्छेले गरेका पचास प्रतिशत काम चाहिँ मेसिनले गर्ने भनेर आउने युगलाई चाहिँ एआई इरा भन्छन् आर्टिफिसियल इन्टेलिजेन्स इरा भन्छन् हाम्रा यी संस्कृत स्कुलमा पढिरहेका यी विद्यार्थीहरूसँग यो आर्टिफिसियल इन्टेलिजेन्स इरासँग कसरी जोडिन्छ मेरो तपाईँ सबैसँगको प्रश्न हो यो ठिक ढङ्गले यसलाई हामीले अगाडि बढायौँ भने त्यो युगिन हुन्छ त्यो समय सान्दर्भिक हुन्छ त्यो आर्थिक ढङ्गले धान्न सकिने खालको हुन्छ र त्यो ठिक ढङ्गले अगाडि पनि बढ्न सक्छ यो दिशामा पनि सोचिदिनुहोस् यो भोलि बिहानै कार्यक्रम छ वचन दिएका ठाउँमा पुग्नै पर्छ उपस्थित हुनै पर्दछ त्यसैले मैले कार्यक्रमको सफलताको कामना गर्दै मेरो बुझाइमा समापन हुँदैन यो निरन्तरतामा जानुपर्छ एवड़ा एवड़ा समापन एउटा एउटा एक अर्थमा एउटा प्रक्रिया सुरु गरेर एक ठाउँमा गएर त्यो अन्त हुन्छ र फेरि अर्को प्रक्रिया सुरु हुन्छ समापन भन्नेले चाहिँ एउटा अध्याय सिद्धि कि भन्ने, भन्ने जान्छ म के भन्न चाहन्छु भनेदेखि निरन्तर उच्चतर कार्यक्रमहरूको श्रृङ्खलासहित यसलाई अगाडि बढाउनुहोस् मैले आफ्नो तर्फबाट तपाईँहरूको साथमा रहने विश्वास दिलाउँदै बिदा माग्दछु नमस्कार धन्यवाद धन्यवाद यहाँहरूलाई भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो यस किसिमको भिडियो म फेरि पनि लिएर आउनेछु आजको भिडियोमा यहाँहरूलाई लागेको विषय कमेन्ट गर्नुहोला हस् नमस्कार जय तु